गृहमन्त्री रामबहादुर थापा बादलले अनसनका भरमा स्वास्थ्य नीति बनाउन खोज्नु अधिनायकवादी शैली भएको बताएका छन्। बुधबार संसदलाई सम्बोधन गर्दै गृहमन्त्री बादलले डाक्टर गोविन्द केसीलाई गिरफ्तार नगरिएको र विरोध गर्न रोक नलगाएको बताए, तर लोकतन्त्रका नाममा जहाँ पनि विरोध प्रदर्शन गर्न र अनसन बस्न नपाइने बताए। उनले भने विरोध प्रदर्शन गर्ने अधिकारलाई कुण्ठित गरिएको छैन, अनसन बस्न पाइन्छ। गृहमन्त्री थापाले अति संवेदनशील ठाउँहरू अस्पतालमा अनसन बस्न नमिल्ने बताए। उनले भने तपाईँ अन्त गएर बस्न सक्नुहुन्न, जनताले विद्रोह र प्रतिगामीहरूले प्रतिविरोध गर्ने भन्दै उनले डाक्टर केसीलाई विद्रोह गरेको भनेर हो भनेर प्रश्न गरे। विद्रोह गर्न पाउने जनताको अधिकार भएको भन्दै नेकपाका नेता समेत रहेका गृहमन्त्री बादलले प्रश्न गरे कि अहिले विद्रोह गर्ने आवश्यक छ? यो सरकार दलाल राष्ट्रघातीको सरकार हो, विद्रोह भए सरकारको सम्मान गर्ने तर प्रति विद्रोह भए कानुन विपरीत हुने, उनले बताए। डाक्टर केसीको मागको सरकारले कुनै अडान वा विमति नभएको तर कस्तो स्वास्थ्य नीति बनाउने भन्ने अधिकार संसदको भएको बताए। उनले भने अब निर्वाचित सरकार आएको छ, संसद गठन भएको छ भने ती मुद्दाहरूलाई लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ कि तपाईँले सडकमा अनसन बसेर हल गर्ने? जनप्रतिनिधिहरूले हल गर्ने हो कि सडकमा अनसन बसेर हल गर्ने? कुन लोकतान्त्रिक तरिका हो? समस्याको समाधान सदनबाट गर्नुपर्ने भन्दै उनले भने अब विधेयक आउँदैछ, कस्तो स्वास्थ्य नीति बन्ने संसदले फैसला गर्ने हो। सडकमा कुनै विषयको समाधान हुन सक्दैन, यो लोकतान्त्रिक होइन, अधिनायकवादी तरिका हो। सरकारले छिट्टै विधेयक ल्याउनु पर्ने डाक्टर केसीले अनसन बस्न हतार गरेको बताए। उनले भने अहिले पनि केही बिग्रिएको छैन, यसलाई अधिनायकवादी होइन लोकतान्त्रिक तरिकाले हल गरौँ, अल्पमतले होइन बहुमतले निर्णय गरौँ। कोही पनि कानुनमाथि हुन नसक्ने र कानुनमाथि हुन खोज्ने नै तानासाय भएको बताए। गृहमन्त्री थापाले छोराको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै आमरण अनसनमा बसेकी गङ्गामायाको अनसन देशलाई पुरानै अवस्थामा फर्काउने खेल त होइन भन्ने प्रश्न गरे। यस्ता विषयलाई राजनीतिक ढङ्गबाट हल गर्नुपर्ने भन्दै त्यसमा प्रमुख राजनीतिक दलहरू सहमत भइसकेको पनि बताए। यो त निर्णय भइसकेको छ, यसलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ। यहाँ एउटा होइन 15-17 हजार गङ्गामाया छन्। समस्या हल गर्दा 15-20 हजार गङ्गामायाको आँसुलाई सम्झिन जरुरी छ, त्यसलाई विशेष तरिकाले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ। उनले भने गङ्गामायाको विषयलाई अतिरञ्जित गरेर राजनीतिक अस्थिरता पैदा गर्न खोजिएको पनि उनले आरोप लगाएका छन्।